नमस्कार, फोन इज जापानको यो फेसबुक पेज हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णमा म फुर्वा शेर्पाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। पुनः लाइभमा जोडिएको छु। अन्तर्वार्ता एउटा यहाँहरूमाझ एउटा अन्तर्वार्ता लिएर आएको छु। जापानमा रहेका जनजातीय एकल जातीय संस्थाहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घ नेफिन जापानका अध्यक्ष टेक बहादुर लिम्बू सुमनसँग आज हामी कोरोना भाइरसको कारण जापानमा रहेका नेपालीहरूमा परेको प्रभाव, नेफिन जापानको गतिविधि लगायत जनजातिहरूको पहिचान र अधिकारका सवालहरूको बारेमा आजको यो लाइभ मार्फत हामी कुराकानी गर्न गइरहेका छौँ। आजको अतिथि टेक बहादुर लिम्बू, उहाँलाई सुमन लिम्बू नामले पनि उपनामले पनि चिनिन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अध्यक्षज्यू, यहाँलाई फोन इज जापानको यो फेसबुक लाइभमा स्वागत छ। धन्यवाद खरबाजी। आदिवासी आराम हुनुहुन्छ? आराम नै हुनुहुन्छ सर? हजुर, आरामै छु। तपाईँ जापानमा रहेका एकल जातीय संस्थाहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घ जापानको चाहिँ अध्यक्ष पदमा क्रियाशील हुनुहुन्छ। विश्व जगत अहिले कोरोना भाइरस कोभिड-19ले अस्तव्यस्त भइरहेको अवस्थामा जापानमा रहेका नेपालीहरू पनि एक किसिमले असरमा परिरहेको देखिन्छ। यहाँ धेरै मात्रामा नेपालीहरूको मृत्यु अथवा हताहत भइरहेको अवस्था नभए पनि अप्रत्यक्ष रूपमा विभिन्न असरहरू परेको देखिन्छ। तपाईँको नजरमा कोभिड-19को कारणले जापानमा रहेका नेपालीहरूमा कस्तो असर परेको देख्नु भएको छ? कृपया बताइदिनुहोस् न। धन्यवाद। विश्व महामारी कोरोना भाइरसको कारणले जापान पनि असर पारेको छ र जापानमा बस्ने हामी नेपालीहरूलाई निश्चयमा पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपले असर पारिरहेको छ र हामी नेपालीहरू करिब मध्ये 7 जनालाई सङ्क्रमित भएको पाइएको थियो। उहाँहरू हस्पिटलमा रहेर अहिले पूर्ण रूपमा निको भएर फर्किसक्नु भएको छ। तर कतिपयहरूलाई यसले सङ्क्रमित नपारे पनि यो महामारीले अप्रत्यक्ष रूपमा पनि असर पारिरहेकै छ। धन्यवाद। हजुर, जापानमा अहिले यो जुन जापान सरकारले आपतकालीन अवस्था घोषणा गरेको थियो, त्यो सँगसँगै कोरोना सङ्क्रमणको दर अलिकता कमी आएको हो कि भन्ने आम जापानवासी नेपाली लगायतले महसुस गरिरहेको अवस्थामा पछिल्लो समय सङ्क्रमण बढ्दै गइरहेको छ। यसले थप नेपालीहरूमा पनि त्रास पैदा गरेको छ। नेपाल आदिवासी जनजाति महासङ्घ जापानले कोरोना सङ्क्रमण रोक्नका लागि अथवा कोरोना सङ्क्रमित नेपालीहरूको लागि के कस्ता सहयोगहरू गर्ने योजना बनाउनु भएको छ? निश्चय नै पनि यो कोभिड-19ले प्रभाव पारेको अवस्थामा नेपाल आदिवासी जनजाति महासङ्घ जापानले केही अग्रसरता लिएको छ। त्यसमा हामीले अप्रिल महिनामा एउटा जुम भर्चुअल मिटिङ अन्तर्गत नेपाल आदिवासी जनजाति महासङ्घसँग सम्बद्ध 11 एकल जातीय सङ्घ संस्थाहरू र 5 वटा यसका क्षेत्रीय समितिहरूसँग मिटिङ बसेर नेफिन जापान कोभिड-19 सहयोग कोष स्थापना गरेको छौँ र सहयोग समिति गठन गरेको छौँ र त्यसमा सबै एकल जातीय सङ्घ संस्थाहरू रहँदै र परिचालित गराउँदै र क्षेत्रीय समितिहरूलाई परिचालित गराउँदै कोभिड-19बाट प्रभावित पीडितहरूलाई हामीले विभिन्न तह तबकाबाट सहयोग गर्ने भनेर हामीले लागिरहेको छौँ
र अहिले ती कार्यहरू भइरहेको छ। नेपाल आदिवासी जनजाति महासङ्घ समक्ष जापानबाट कोही त्यस्ता कोरोना पीडितहरू तपाईहरु समक्ष राहत अथवा सहयोगको लागि कोही आएको त्यस्तो केही रेकर्ड छ यहाँहरुसँग? निश्चय पनि, तर सङ्क्रमित नै चाहिँ आइपुगेको छैन। अब के छ भने सङ्क्रमितलाई चाहिँ जापान सरकारले नै सिधै हेर्ने भएको कारणले हामी कहाँ सायद आइपुग्दैन होला। तर यसले असर पारेका व्यक्तिहरू जो विद्यार्थीहरू भए, जो भिसा बेगर थिए र कतिपय अन्य कारणहरूले यहाँ बसेका थिए, उहाँहरूलाई समस्यामा परेको हुँदाखेरि हामी कहाँ सहयोगको लागि राहतको माग गर्दै निवेदन गर्न आइपुगेको छ। उहाँहरूलाई हामीले सकेको सहयोग गरिरहेको छौँ र अब हामी अझै पनि निवेदन आइरहेको छ र उहाँहरूलाई हामी गर्नेछौँ। यहाँले भर्खरै भन्नुभएको थियो नेफिन जापानले अप्रिल महिनामा भन्नुभयो यहाँले एउटा भिडियो संवाद मार्फत बैठक सम्पन्न गराउनु भएको थियो। त्यस बैठकमा महत्त्वपूर्ण निर्णयहरू के भएका छन्? कृपया यो लाइभ मार्फत प्रश्न पारिदिनुहोस्। हामीले नेफिन जापानले एउटा जुन भर्चुअल मिटिङ गरेको थियौँ, त्यसमा हाम्रो निर्णयहरू विशेष गरेर कोभिड-19ले असर पारेका जापानवासी सम्पूर्ण नेपाली अथवा हाम्रा एकल जातीय सङ्घ संस्था समुदाय सम्पूर्णलाई सहयोग गर्ने भनेर नेफिन जापान कोभिड समिति, कोभिड सहयोग समिति र कोभिड कोष हामीले खडा गरेको छौँ र त्यो कोभिड कोषमा सहयोग गर्ने क्रम पनि भइरहेको छ र त्यो कोभिड कोषबाट हामीले पीडितहरूलाई सहयोग गर्ने काम गरिरहेको छौँ। लगायत हामीले यो कोभिड-19बाट बच्नको लागि प्रचार प्रसार र सबै तह तबका क्षेत्र जापानभरि नेपाल आदिवासी जनजाति महासङ्घ सम्बद्ध सम्पूर्णलाई हामीले खबर गर्ने, सूचित गर्ने र राज्यबाट भइरहेको कुराहरूलाई पनि हामीले चाहिँ पास गरिदिने अथवा राज्यहरूबाट यो सुविधाहरू छ अथवा चाहिँ यसरी आफ्नो चाहिँ समस्याहरू समाधान गर्न सकिन्छ भन्ने कुरा लगायतका अब नेपाल जानेहरू र नेपालबाट आउनेहरू लगायतका हामीले सकेको सहयोग गरिरहेको छौँ र यसै मार्फत म यहाँहरू सम्पूर्णलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि नेपाल आदिवासी जनजाति महासङ्घले एउटा आपतकालीन सहयोग स्थापना कोष सहयोग स्थापना गरेको छ र यो आपतकालीन सहयोग कोषले साँच्चै नै यहाँनिर कोभिड-19बाट पीडित व्यक्तिहरूलाई सहयोग अथवा राहत सकेको दिने गर्ने वचनबद्धता पनि व्यक्त गर्दछु। धन्यवाद। गैर आवासीय नेपाली सङ्घ जापानले नेपाली दूतावासको संरक्षकत्वमा बनाएको यो आपतकालीन राहत कोषले कतिको सान्दर्भिकता छ? कति जुन प्रभावितहरू छ उहाँहरूले कतिको राहत पाएको महसुस गर्नुभएको छ? नेपाली समुदाय कोभिड-19 सहयोग समिति भनेर एउटा जापानको लागि राजदूत महामहिम प्रतिभा राणाको संरक्षकत्वमा एनआरएनको अध्यक्षताको संयोजकत्वमा एउटा नेपाली समुदाय एउटा सहयोग समिति गठन भएको छ र त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घ पनि एउटा सदस्यको रूपमा रहेको छ र लगायत अरू सङ्घ संस्थाहरू पनि यसमा चाहिँ सम्मिलित हुनुहुन्छ र यसमा नेपालका हाम्रा जो नेपालीहरू यहाँ हामी सम्मिलित छौँ अथवा नेपालीहरू जो जापानमा छौँ उहाँहरूको समस्याहरू अथवा कोभिडले जो प्रभावित भएको छ लगायतका अरू कुराहरूले प्रभावित भएको छ उहाँहरूलाई त्यो समितिले सहयोग गरिरहेको जस्तो मलाई लाग्छ। कतिपय यस्तो भर्चुअल मिटिङहरू पनि भएको छ, त्यसमा म पनि उपस्थित भएको छु र अहिले सकेको कार्य गरिरहेको होला भन्ने मलाई लाग्छ। र अहिले नेपालबाट फ्लाइटहरू
नआइरहेको अवस्थामा पनि राजदूतावासको एउटा चाहिँ यो समन्वयमा ती कार्यहरू भइरहेको जस्तो लाग्छ र कतिपय अहिले जापान आउनलाई नेपालीहरूलाई एक किसिमको रोग जस्तो पनि भइरहेको छ। यो नेपालमा चाहिँ कोरोना भाइरस बढिरहेको अवस्था, सङ्क्रमितको अवस्था बढिरहेको कारणले पनि जापान अलिकति त्रसित भइरहेको अवस्था छ। जापानमै पनि आफै पनि यो चाहिँ जापानमा पनि त्यो सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्था छ। त्यसर्थ सबैले अलिकति आत्मसंयम, धैर्य हुँदै अलिकति सुरक्षित हुने अवस्था पनि हुनुपर्ने अवस्था पनि छ। धन्यवाद। हजुर, यो कोभिड-19 को यो विषम परिस्थितिमा जापानबाट नेपाल फर्कने र नेपालमा सिओए आएर अथवा डिपेन्डेन्ट भिजामा र घुम्नका लागि जापान तत्कालै आउनुपर्ने जो नेपाली हुनुहुन्छ उहाँहरूको लागि चार्टर फ्लाइटको लागि दूतावासले पनि एउटा पहल कदमी कानुनी रूपमा सहयोग गर्ने उहाँहरूले गर्दै आइरहनु भएको थियो। तर चार्टर फ्लाइटको भाडा लगभग दोब्बर नै तोक्नु भएको छ र तपाईँ पनि एउटा नेफिन जापानको तर्फबाट समितिको सदस्यमा हुनुहुन्छ र यो जापानमा रहेका आम नेपालीहरू जो फर्कन चाहनुहुन्छ उहाँहरूको गुनासो के छ भने भाडा अत्यन्तै महँगो हो, हामीलाई काम गुमाइरहेको अवस्थामा महँगो भाडा तिरेर कसरी नेपाल जाने भन्ने खालको गुनासोहरू धेरै मात्रामा पाइन्छ। यहाँहरूले उहाँहरू समक्ष केही त्यस्तो पहलहरू गर्नु भएन भाडा घटाउनका लागि? निश्चय पनि यो पहिला अहिलेभन्दा महिना दिन अगाडि झन्डै यो 5औं महिनातिर नेपालबाट आउँदाखेरि अथवा यताबाट जाँदाखेरि भाडा चाहिँ करिब यो $1200 देखि $1500 थियो। त्यो अहिले बिचमा चाहिँ यसको धेरै चाहिँ यो कम्प्लेनहरू आएपछि त्यसलाई हामीले सङ्घ संस्था लगायतका नेपाल एम्बासीले नेपालमा खबर गरेर यसको भाडा दर घटाइएको छ। अहिले चाहिँ यो घटेको अवस्था छ। निश्चय पनि यो एउटा हामी कोभिड-19 महामारीमा परिरहेको व्यक्तिलाई त्यो भाडा निकै चर्को थियो, तर त्यो अहिले अलिक घटेको अवस्था छ। र साथसाथै अब जापानमा आउनलाई पनि खै त अब चार्टर फ्लाइटलाई पनि अब एक किसिमको रोग जस्तो भइरहेको छ। तर कतिपय आउने क्रम भने भइराखेको छ। जस्तो आजको फ्लाइट पनि आउने अवस्था छ, तर मान्छेहरू आउने सवालमा चाहिँ त्यति कन्फर्म छैन र जापानबाट नेपाल जाने सवालमा केही मात्रामा यो नाम प्रकाशित गरेर गइरहेको अवस्था छ। धन्यवाद। जनजाति महासङ्घ जापानमा रहेका पुराना संस्थाहरूकै सूचीमा पर्छ। लगभग 2 दशक अगाडिदेखि जनजाति मात्र नभएर जापानवासी नेपालीहरूको हक हित र दुःख सुखको एउटा सारथीको रूपमा क्रियाशील रहँदै आएको संस्थाको रूपमा स्थापित भइसकेको संस्था हो र तपाईँले लगभग 2 वर्षको कार्यकाल पुरा गरिसक्न लाग्नु भएको छ। तपाईँको कार्यकालमा जनजाति महासङ्घमा भएका सुधारहरू र उल्लेख्य कामहरू बताइदिनुहोस् न। धन्यवाद एकदमै राम्रो प्रश्नको लागि। निश्चय नै पनि नेपाल आदिवासी जनजाति महासङ्घ जापान 1999मा स्थापित भएर आज करिब अहिले 20औं वर्ष काटमा लागिरहेको छ। र मेरो कार्यकालमा एउटा महत्त्वपूर्ण काम के भएको छ भने मेरो कार्यकालभन्दा अगाडि जापानमा नेपाल आदिवासी जनजाति महासङ्घ जापान चाहिँ 2टा महाशक्ति केन्द्रहरूमा केन्द्रित थियो, एउटा नागोयामा र एउटा चाहिँ टोकियोमा। र टोकियो र नागोया भन्ने 2टा महाशक्ति केन्द्रलाई एकीकृत गराएर एउटै नेपाल आदिवासी जनजाति महासङ्घ जापान बनाउने एउटा अत्यन्तै महत्त्वपूर्ण कार्य सम्पन्न भएको छ। दोस्रो कार्य यो पहिला मेरो कार्यकालभन्दा अगाडि नागोयाले नागोया मात्रै हेर्ने, टोकियोले टोकियो सहर मात्रै हेर्ने गर्दथ्यो। तर अहिले मेरो कार्यकाल पछाडि यो एकीकृत भए पछाडि सम्पूर्ण जापानलाई हेर्ने एउटा चाहिँ संस्थाको रूपमा स्थापित भएको छ र साथै 5वटा क्षेत्रीय समितिहरू गठन भएको छ। फुकुओका, कान्तो, किताकान्तो, नागोया, सेन्दाई र यसरी क्षेत्रीय समितिहरू पनि अहिले
गठन भएर हामीसँगै अगाडि बढिरहेको छ र त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घले गरिँदै आएको कार्यहरू जस्तो चाहिँ विश्व आदिवासी दिवस, गौतम बुद्ध जन्म जयन्ती दिवस, प्रथम शहीद लखन थापा मगर लगायतका कार्यक्रमहरू गर्ने र साथै हामीले समसामयिक नेपालका आदिवासी जनजाति प्रतिको कुराहरूमा पनि चासो राख्दै विभिन्न प्रेस विज्ञप्तिहरू र विभिन्न हामीले चाहिँ त्यस्तै खाले आन्दोलनहरूमा एउटा ऐक्यबद्धता जनाउँदै नेपाल आदिवासी जनजाति महासङ्घ नेपाललाई ऐक्यबद्धता जनाउँदै हामीले यहाँ जापानको लागि राजदूतावासमा पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्रहरू बुझाउने कार्य भएको छ र लगायत केही कार्यहरू मेरो कार्यकालमा भएको कुरा अवगत गर्दछु। पक्कै पनि यहाँले भर्खरै बताइसक्नुभयो जापानमा भौगोलिक रूपमा भन्नुपर्दा जनजातिहरू जापानमा पनि छरिएर रहनुभएको थियो। सङ्ख्यात्मक रूपमा थोरै भए पनि भूगोलको हिसाबले फरक फरक प्रान्तहरूमा बसोबास गरिरहेको अवस्थामा दुई शक्ति केन्द्रहरू नागोया र टोकियोलाई एक बनाउने काम यहाँको कार्यकालमा सफल बनाउनु भएको थियो र त्यसभन्दा अगाडि पनि प्रयासहरू नभएका होइनन्, तर धेरै चुनौतीहरूका कारण अघिल्लो नेतृत्वहरूले यो कार्य गर्न सक्नुभएको थिएन। तपाईँको कार्यकालमा भएको यो कार्यको हामी पनि प्रशंसा गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले धेरै आदिवासी जनजातिहरूको बुझाइमा के छ भने हामी लगभग युवाहरूमा बुझाइमा चाहिँ मङ्गोल र आदिवासी भन्ने शब्द अलिक विवादास्पद भइरहेको हो कि भन्ने महसुस भइरहेको छ। आदिवासीहरू मङ्गोल हुन् या आदिवासी, कसरी परिभाषित गर्नुहुन्छ? धन्यवाद। बडा जटिल क्वेसन गर्नुभयो यहाँले र यदा कदा यी शब्दहरू पनि आउने गरेको मैले पनि देखेको छु। नेपाल आदिवासी जनजाति भन्ने शब्द कतिपय आदिवासी मूलकै साथीहरूले अलिकति विरोध गरेको पनि पाइएको छ। नेपाल आदिवासी जनजाति महासङ्घले कतिपय यो सायद बुझाउनु नसकेर हो अथवा चाहिँ बुझाएर पनि बुझ पचाएका साथीहरूले अखै क्वेसनहरू गरेको हुनसक्छ। र यसमा मेरो एउटा चाहिँ सम्पूर्णलाई अनुरोध आग्रह के छ भने त्यो शब्द जालमा नफसौँ भन्ने मेरो चाहिँ सम्पूर्णलाई अनुरोध गर्दछु। यो के छ भन्दाखेरि फुटाउ र राज गर भन्ने नीति अन्तर्गत यी शब्दहरू आएको पनि हुनसक्छ। त्यसर्थ त्यसमा हामी नअल्झिकन हाम्रो साझा मुद्दा र साझा सवालहरूमा अगाडि बढ्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र पहिलो कुरो त यहाँले भन्नुभयो आदिवासी जनजाति शब्द चाहिँ उपयुक्त छैन भन्ने कुरोमा मेरो त्यो विमति छ। आदिवासी जनजाति शब्द एकदमै उपयुक्त छ, किनभने यो नेपाली खस भाषा हो। आदिवासी भन्नाले दुईटा शब्द मिलेर आदिवासी भएको। आदि भन्ने शब्द पनि दुईटा छ, एउटा रस्व एउटा दीर्घ। र अहिले आदिवासीको अगाडिको आदिको दी चाहिँ रस्व हो। आदिको अर्थ हुन्छ प्रथम, सर्वप्रथम भन्ने अर्थ लाग्छ र वासी भनेको बासिन्दा, त्यो ठाउँमा बसोबास गर्ने। आदिवासी त्यसैले आदिवासीको अर्थ हुन्छ आदिमकालदेखि बसोबास गर्दै आएको। र जनजाति भनेर पछाडि राखिएको छ। यो एउटा यो चाहिँ एउटा फ्रेजको रूपमा अथवा चाहिँ यो परिपूरकको रूपमा राखिएको छ। जनजातिको अर्थ हुन्छ आफ्नै भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा भएको सम्पन्न एउटा समुदाय, साथै कुनै पनि छुवाछुत नभएको वर्ण विनाश्रम, हिन्दू धर्म अथवा हिन्दूको वर्णाश्रमभित्र नपरेका जो जातिहरू छ त्यस्तालाई जनजाति भनिन्छ। साथै राज्यको मूलधारमा नरहेको
उनीहरू सम्पूर्ण रूपले पूर्ण भए तापनि उनीहरूलाई राज्य विमुख भएको भनेर राज्यले नै सरकारले नै यसलाई चाहिँ स्पष्ट पारेको छ। यसर्थ आदिवासी जनजाति भन्ने शब्द एकदमै उचित छ। र अघि यहाँले भन्नुभयो मङ्गोलको कुरा गर्नुभयो र कतिपयहरूले मूलवासीको कुरा पनि गर्नुहुन्छ। अब मङ्गोल त मङ्गोलिया देश हो, त्यसैले हामी नेपालका आदिवासीहरूले नेपालकै आदिवासी भन्ने शब्द नै उचित हुन सक्छ। मङ्गोल भन्ने शब्द अब विदेशी भएको कारणले, तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि मङ्गोल चाहिँ हाम्रो हामी आदिवासी जनजातिहरू अथवा मूलवासीहरू मङ्गोल नस्लको हुनसक्छ, तर त्यो शब्दमा नै हामीले चाहिँ एउटा गौरव गर्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ। अर्को कुरो कतिपयले मूलवासी भन्ने शब्द पनि प्रयोग गरेको देख्छु, तर त्यो नेपाली शब्दकोशमा मैले चाहिँ देखेको छैन। नेपाली शब्द नेपाली खस भाषामा पनि यसको आफ्नै व्याकरण हुन्छ, आफ्नै किसिमको चाहिँ एउटा यसको शब्द रचनाहरू हुन्छ। त्यसर्थ त्यसप्रति पनि यहाँहरूले ध्यान दिन म हार्दिक अनुरोध गर्दछु। अपितु म के भन्न चाहन्छु भने हामी आदिवासी हौँ, जनजाति हौँ, मूलवासी हौँ, रैथाने हौँ, अर्थात् हामी इन्डिजिनियस हौँ। तसर्थ यी कुराहरूमा हामीले कतिपय पनि शब्दहरूमा नअल्झिकन हाम्रो साझा मुद्दा, साझा सवाल र हाम्रो साझा कुराहरूमा केन्द्रित भएर हामीले गर्नुपर्ने कार्यहरूमा अगाडि मिलेर बढ्नु नै उपयुक्त हुन्छ भन्ने म चाहिँ हार्दिक अनुरोध गर्दछु। र साथै हाम्रो चाहिँ हामी एक ढिक्का भएर कोसँग लड्ने भन्दाखेरि पनि हाम्रा कतिपय यस्तो साझा मुद्दाहरू छ जो चाहिँ विभेदमा पारिएको छ, जो कतिपय कुराहरू चाहिँ अब चाडपर्वहरू कुराहरू छ। यी सम्पूर्ण कुराहरूमा चाहिँ बरु चाहिँ त्यो हाम्रो मङ्गोलको साथीहरू भनौँ अथवा मूलवासी शब्द प्रयोग गरेर आउनुभएको मित्रहरू त्यो साझा सवाल र मुद्दाहरूमा एकीकृत भएर हामी अघि बढौँ र हाम्रो यो समुदायलाई पनि एउटा समृद्ध बनाऊँ। हाम्रो समुदाय समृद्ध भयो भने देश समृद्ध हुन्छ र देशले राखेको एउटा चाहिँ नारा छ समृद्ध नेपाल। त्यो समृद्ध नेपालमा हामी आदिवासी जनजाति, मूलवासी, रैथाने, इन्डिजिनियसहरू पनि त्यो धारमा, त्यो अवस्थामा पुगौँ भन्ने चाहिँ म यहाँहरूलाई सम्पूर्णलाई अनुरोध गर्दछु। धन्यवाद। हजुर, यससँग सम्बन्धित म एउटा कमेन्ट, एकजना हाम्रो यो लाइभ हेरेर एकजना गङ्गा गर्ती मगरज्यूले कमेन्ट गर्नुभएको छ, आदिवासी मात्रै ठिक छ, जनजाति ठिक छैन भन्नुभएको छ। आदिवासी जनजाति र मङ्गोलमा विवाद भइरहेको अवस्थामा जनजाति आदिवासी मात्रै भन्दा ठिक हुँदैन? कस्तो लाग्छ यहाँलाई? आदिवासी र जनजाति कसरी किन जोडिन गयो? धन्यवाद हाम्रो गङ्गा गर्ती मगरज्यूलाई। मैले अघि पनि भने आदि र वासी भने आदि भनेको सर्वप्रथम भनेर बुझ्नुपर्छ, वासी भन्नाले सर्वप्रथम त्यहाँको निवासी, आदिमकालदेखि बसोबास गर्ने भनेर बुझौँ। र त्यतिले मात्रै भएन, हामी अझ के छौँ भन्दाखेरि आफ्नै भाषा छ। जनजातिको अर्थ मैले अघि भने जनजाति भनेको आफ्नै भाषा भएको, आफ्नै लिपि भएको, आफ्नै धर्म संस्कृति भएको र आफ्नै रीतिरिवाज परम्परा भएको र हामी हिन्दू धर्मको वर्णाश्रममा नपरेको अथवा हामी बिचमा छुवाछुत जात जातिको रूपमा नभएको र हामी राज्यको मूलधारमा जस्तो चाहिँ हामीसँग राज्य नभएको भन्ने अर्थ लाग्छ। त्यसर्थ यसलाई आदिवासी जनजाति भनेको एउटा परिपूरक शब्दको रूपमा लिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुर, आदिवासी जनजातिहरू एक डिक्का भएर जानुपर्ने अवस्थामा एक थरी आदिवासीहरू हामी आदिवासी होइनौँ, हामी सदियौँदेखि बसोबास गर्दै आएका हामी मङ्गोल जाति हौँ भन्ने एक खालको जमात छ। र अर्को थरीको जमात हामी आदिवासी हौँ भन्ने छ, अर्को थरीको जमात हामी आदिवासी जनजाति हौँ भन्ने छ। र राज्यको तर्फबाट आदिवासी जनजातिहरू पछाडि पारिएको भनेर अवस्थामा राज्यको समान पहुँच र अधिकार पाउनका लागि लड्नुपर्ने बेला आदिवासी जनजातिहरू परिवारभित्र नै उहाँहरूको आन्तरिक रूपमा नै यो एक किसिमको मतभेद रहँदै आएको छ। कस्तो लाग्छ यहाँलाई यो आदिवासी जनजातिहरूले लक्षित ठाउँबाट राज्यबाट समान सेवा सुविधा पाउनका लागि
यही अवस्थामा यही रफ्तारमा गयो भने आदिवासी जनजातिहरूको हक हित सुनिश्चित होला? बडो राम्रो क्वेसन गर्नुभयो। निश्चय पनि हामी शब्दहरूमा अल्झिनु हुँदैन भन्ने मेरो मान्यता छ र उहाँहरूले मेरो विनम्र अनुरोध के छ भने हाम्रो साझा मुद्दा र सवालहरूमा हामी केन्द्रित हौँ, तर यो आदिवासी जनजाति अथवा चाहिँ मङ्गोल अथवा चाहिँ मूलवासी यी शब्दहरूमा नअल्झौँ। यो शब्दहरूले हामीलाई फुट परस्त र हामीलाई चाहिँ एकदिखा हुन दिँदैन। तसर्थ आदिवासी जनजाति जो शब्द छ र ठिक छ, उहाँहरूले मूलवासी भन्ने शब्द पनि प्रयोग गर्दैनन्, त्यसलाई पनि हामी चाहिँ प्रयोग गरेरै जाउँ। रैथाने भन्ने हौँ हामी। तसर्थ यी कुराहरू भनेको एउटा नीति छ नेपालको, फुटाउ र राज गर। त्यो फुटाउ र राज गर अन्तर्गत यी शब्दहरू आएको हुनसक्छ। त्यसर्थ त्यो शब्द जालमा हामी नपरौँ। हामीले हाम्रो साझा मुद्दा र सवालहरू, हाम्रो साझा मुद्दाहरू धेरै छ। अब समानुपातिक समावेशीको कुरा, न्याय र समानताको कुरा, विभेद विरुद्धको कुराहरू लगायतको कुराहरूमा चाहिँ हामी एकाकार हौँ, एकीकृत हौँ। म यही अनुरोध गर्दछु। अब आदिवासीमा त्यस्तो चाहिँ मत भिन्नता राख्नुपर्ने कारणै छैन, किनभने नेपाली भाषा हो, नेपाली खस भाषा हो। अब तपाईँहरूले जस्तो चाहिँ के बुझ्नु होस् भने आफ्नो मातृभाषामा यो आदिवासीको आफ्नै शब्द छ। जस्तो लिम्बू भाषामा खाम्बोङबा भन्छौँ, त्यसै गरेर सबैको आफ्नो भाषा। त्यो भाषा मातृभाषामा गल्ती भयो भने त्यसमा औँलाउनु ठिक छ, तर नेपाली खस भाषामा हामी आदिवासी जनजातिहरूले नेपाली भाषै राम्रो बोल्न आइरहेको हुँदैन। हामीले नेपाली भाषा बोल्दाखेरि चाहिँ कोटमा धुलो लागिबक्सियो छ भन्ने किसिमको अहिले पनि गाउँघरमा बोलाइ चालाइ छ। र त्यसै पनि हामी नेपाली भाषा राम्रो बोलिराखेको हुँदैनौँ र त्यसको कमेन्ट गरेर त्यो ठिक छैन, ऊ ठिक छैन भनेर जानु भनेको हामी फुट परस्त हुनु भन्ने कुरो मलाई लाग्छ। त्यसर्थ हामीले त्यो शब्दजालमा हामी नगइकन, विभाजन नभइकन, शब्दजालतिर नगइकन हामी साझा मुद्दातिर चाहिँ हामी लागौँ भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेपालमा नेपाल सरकारले आदिवासी जनजातिहरूको विशेष गरी युवाहरूको क्षमता वृद्धि र सिपमूलक तालिमहरू प्रदान गर्नका लागि विभिन्न आर्थिक सहयोगहरू दिँदै आइरहेको थियो र पछिल्लो समयमा ती सहयोगहरू राज्यबाट कटौती भएको अवस्था छ। त्यस्तै आदिवासी जनजातिहरूको चाडपर्वका लागि दिएका बिदाहरू पनि कटौती भइरहेको अवस्था छ। जनजाति अधिकार कर्मीहरू हिजोको दिनमा जति अधिकार र आवाजका लागि लड्दै सडकदेखि सदनसम्म लड्दै आइरहनु भएको थियो, उहाँहरू अहिले अलिकता नतमस्तक रूपमा देखिन्छ, उहाँहरू अलिकता मौन देखिन्छ। के भइरहेको छ अहिले? यो राज्यबाट पाउने सुविधाहरूको लागि पहल भइरहेको छ या के छ? यहाँको केन्द्रमा कस्तो भइरहेको छ, जानकारी गराइदिनुहोस्। यहाँले भन्नु खोज्नु भएको नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान समिति छ, त्यसले वर्षेनी पाइरहेको बजेटको बारे पनि भन्नुभएको होला। त्यो निश्चय पनि कटौती भएको कुरो आएको थियो यसभन्दा अगाडि र त्यसको विरुद्धमा आवाजहरू र मागहरू भइरहेको थियो र राज्यले निश्चय पनि एउटा के कुरो चाहिँ अवलम्बन गरेको छ भने आदिवासी जनजातिप्रति एउटा दमनको नीति अपनाइरहेको अवस्था छ र त्यही नीति अन्तर्गत उसले चाहिँ त्यो कार्यहरू पनि गरिरहेको छ। साथै यो ६२-६३ का आन्दोलन, माओवादी आन्दोलन, आदिवासी जनजातिको आन्दोलन लगायतका वर्षौंदेखिको एउटा आन्दोलनले आदिवासी जनजातिहरूले पाउँदै आएको एउटा सांस्कृतिक विधा थियो, त्यो पनि यो सरकारले कटौती गरेको छ। त्यो कटौतीबाट ज्वलन्त रूपमा के देखेको छ भने आदिवासी जनजातिहरूप्रति साँच्चै नै विभेद गर्दैछ भन्ने कुरो प्रष्ट हुन्छ र त्यसको विरुद्धमा नेपाल आदिवासी जनजाति महासङ्घ नेपालले एउटा सशक्त आन्दोलनहरू गरिरहेको छ र त्यसको हामी नेपाल आदिवासी जनजाति महासङ्घ जापानले पनि ऐक्यबद्धता
जनाएको छौँ र हामीले पनि सकेको हरेक कार्यहरू गरिरहेको छौँ र मलाई लाग्छ यो खाले सरकारको जुन किसिमको आदिवासी जनजाति विरुद्धको जुन खाले कार्यहरू छ त्यसको विरुद्धमा आदिवासी जनजातिहरू जुन रूपले एउटा चाहिँ झुरमुराउनु पर्ने हो, सशक्त रूपले अगाडि बढ्नुपर्ने हो, यो निश्चय रूपले अलिकति बढेको छैन भन्ने त मलाई पनि लाग्छ। अपितु यो एकैचोटि आगो ठुलो हुँदैन, बिस्तारै चाहिँ बल्दै जान्छ। त्यसर्थ अब यो आदिवासी जनजातिहरू यसको विरुद्धमा अथवा विभेदको विरुद्धमा अथवा अन्यायको विरुद्धमा निश्चय पनि यो एकीकृत भएर अगाडि बढ्नेछ र बढी पनि रहेको छ र भोलि अझ यसलाई सशक्त रूपले अगाडि बढेर आफ्नो अधिकार, आफ्नो साझा सवाल र साझा मुद्दाहरूमा अगाडि बढ्ने नै छ भन्ने मलाई लाग्दछ। हजुर, केही महिना अगाडि, केही समय अगाडि शिक्षा मन्त्री गिरिराज मणि पोखरेलज्यूले नेपालको प्राथमिक तहको विद्यालयहरूमा शिक्षा र पाठ्यक्रमहरूमा चाहिँ संस्कृत शिक्षालाई पनि अनिवार्य शिक्षाको रूपमा लागू गर्नुपर्छ भनेर एक किसिमको निर्णय भएको थियो र त्यो निर्णयको नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्र लगायत प्रवासमा रहेका सबै महासङ्घले विज्ञप्ति जाहेर गरेर विरोध समेत गर्नुभएको थियो। नेपालमा संस्कृत शिक्षाको आवश्यकता छ या छैन? धन्यवाद, निकै राम्रो प्रश्न गर्नुभयो। एउटा नेपालमा बडो विडम्बनाको कुरा के छ भने यो नेपालमा चाहिँ जुन भाषा नेपालमा प्रचलित छैन अथवा जनजाति 59 छ लगायतका गैर जनजातिहरू छ र नेपालमा बस्ने जति पनि जातिहरू जातिहरू छ उनीहरूको मातृभाषा आफ्नै छ। संस्कृत भाषा कसैको पनि मातृभाषा होइन। यो संस्कृत भाषा कसैको पनि मातृभाषा नभएपछि यसको चाहिँ आवश्यकता किन सरकारले चाहिँ औल्याएर यो लागू गरिरहेको छ? यो बडो विडम्बनाको कुरो छ र यो संस्कृत भाषा भनेको एउटा शास्त्रीय भाषा हो। त्यसर्थ हाम्रो विमति कहाँनिर हो भने हामी आदिवासी जनजातिहरूको आफ्नै भाषाहरू छ, त्यो चाहिँ पठन पाठन गर्नु पर्यो र किनभने हामी आफ्नो आफै बोल्छौँ नि त त्यस्तो मातृभाषाहरूलाई चाहिँ वास्ता नगर्ने, तर जुन मातृभाषा नै होइन एउटा शास्त्रीय भाषा हो त्यसलाई चाहिँ सरकारले करोडौँ खर्च गरेर अब पढाइराखेको पनि छ र संस्कृत भाषा हामीले लागू गर्नै हुँदैन, संस्कृत भाषा पढ्नै हुँदैन, देश नेपालमा चाहिँ त्यो संस्कृत भाषा हुनै हुँदैन भनेको होइन। संस्कृत भाषाको स्कुलहरू छ, विश्वविद्यालयहरू छन्, राज्यबाट करोडौँको ढुकुटी लिएर त्यो पढाइ भइराखेको छ। वास्तवमा यसको चाहिँ प्रयोजन केमा भइरहेको छ यो पनि मलाई अचम्म लाग्छ। सामान्य एउटा चाहिँ मठ मन्दिर अथवा चाहिँ यो हिन्दू धर्म मठ मन्दिर पूजाआजा गर्दा पुजारीहरूले प्रयोग गर्नुहुन्छ, त्यो कुरो ठिक छ। मेरो भनेको तात्पर्य के भने हामीले यो हुनु हुँदैन भनेर हामीले विरोध गरेको होइन कि, तर यो कुनै पनि मातृभाषा पनि होइन र त्यस्तो भाषालाई चाहिँ कक्षा 1 देखि नै लागू गर्नु खोज्नु निश्चय पनि एउटा गलत नियतबाट गलत ढङ्गबाट आएको हुनसक्छ। यसर्थ यो कुरोलाई तत्काल चाहिँ फिर्ता हुनुपर्छ भनेर हामीले आवाज उठाएको छौँ। नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका सम्पूर्णले यसको विरोध गरेको छ। हामीले पनि नेपाल आदिवासी जनजाति महासङ्घले पनि प्रेस विज्ञप्ति निकालेको छौँ र यस खाले राज्यको जुन एउटा उदण्डता छ, यो खालको राज्यले जुन गर्छ यस्तो खालको कार्यले देशले उँभो लाग्दैन, द्वन्द्वतिर लान्छ भन्ने कुरो बुझ्नुपर्छ। यसर्थ म तपाईँको यस अनलाइन मार्फतै राज्यलाई के अनुरोध गर्न चाहन्छु भने यस खाले कार्यहरू नगराउन र यो संस्कृत भाषा जुन निर्णय भएको छ यसलाई चाहिँ तत्काल खारेज गर्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। संस्कृत भाषा यो नेपालको कुनै जातिको भाषा होइन, यो शास्त्रीय भाषा हो, यो मृत्यु भइसकेको भाषा हो भने यहाँको यहाँले आफ्नो आशय व्यक्त गर्नु भएको छ र नेपालमा रहेका 59 भन्दा बढी जनजातिहरूको भाषा अहिले लगभग त्यसको संरक्षणको अभावमा धेरै आदिवासी जनजातिहरूको भाषा पनि लोप हुन जाने अवस्थामा देखिन्छ।
जनजातिहरूको भाषा पठन पाठन गर्नका लागि सानैदेखि बालबालिकाहरूलाई पढाउनका लागि विद्यालयहरूमा बहुभाषिक शिक्षा नीति पनि त पहिला लागू भएको थियो, तर त्यसलाई निरन्तरता दिन खासै सकिरहेको छैन। जनजाति महासङ्घले पनि सुरुवात गर्यो र बिचमा त्यसको निरन्तरताका लागि केही राज्यलाई दबाब दिने, राज्यलाई सहयोग गर्ने खालको त्यस्तो खालको कुनै अभ्यासहरू त भएको देखिँदैन। किन होला यो जनजाति महासङ्घले राज्यले गर्ने निर्णयहरूमा आन्दोलनमा उत्रने मात्रै हो, या समग्र रूपमा आदिवासीहरूको हक हितका लागि, भाषा धर्म संस्कृतिको हक हितका लागि ध्यान दिनुपर्ने हो? यो यसको मुख्य समस्या किन हो? नेपाल आदिवासी जनजाति महासङ्घले यो भाषाको सवालमा एकदम गम्भीर रूपले लागिरहेको, हेरिरहेको मैले चाहिँ अनुभव गरेको छु। हुनसक्छ कतिपय त्यहाँ समन्वय नमिलेको, तारतम्य नमिलेको हुनसक्छ। हुन त संविधानले पनि बहुभाषी अन्तर्गत सम्पूर्ण जात जातिहरूको भाषाको पढाइ सम्बन्धी एउटा संविधानमा पनि उल्लेखित गरेको छ। त्यो राज्यले नै पनि त्यसलाई अलिकति प्राथमिकता दिनुपर्ने थियो, तर राज्यले मातृभाषाहरूलाई, आदिवासी जनजातिहरूको मातृभाषालाई भन्दा पनि त्यस्ता संस्कृत जस्ता मृत भाषाहरूलाई चाहिँ प्रायोरिटी दिइरहेको छ। त्यसर्थ त्यो विडम्बनाको कुरा हो। र वास्तवमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यो तिनै सरकारले यो जुन संविधानमा लेखिएको यो भाषा, मातृभाषा सम्बन्धी नीति नियमहरू निर्माण भएको छ, त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ र मातृभाषा स्वतन्त्र रूपले पढ्नु पाउनुपर्छ भन्ने कुरोमा कुनै द्विमत छैन। र त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घले जोड गरिरहेकै छ, तर कतिपय कमजोरी हुन सक्छ। त्यसलाई आगामी दिनमा सुधारेर लानेछ भन्ने कुरो म कामना व्यक्त गर्दछु। धन्यवाद। हजुर, जति पनि नेपालमा अधिकांश आदिवासी जनजातिको समुदायबाट निर्वाचनबाट चुनिएका आदिवासी नेताहरू चुनावपछि अलिकति आदिवासी जनजातिहरूको मुद्दालाई बिर्सिदिने, जनजातिहरूको हक र हितका लागि बोल्न छोडिदिने जस्ता समस्याहरू विद्यमान रहेको पाइन्छ। किन होला उहाँहरू जनजातिहरू ठाउँमा पुगेपछि फर्केर हेर्दैनन् भन्ने धेरै खालको एउटा आम जनजाति युवाहरूको नि एउटा गुनासो रहेको छ। यो समस्या के कारणले भएको? निश्चय पनि त्यो एउटा समस्याको रूपमा देखिएको छ। त्यो भने जस्तो त नहोला, तर एउटा के छ भन्दाखेरि अब देशमा आदिवासी जनजातिको समस्या भनेको त्यो आदिवासी जनजातिको मात्र होइन भन्ने कुरो एउटा बुझ्नु र बुझाउनुमा अझै पनि त्यो कन्जुसै भएको हो अथवा चाहिँ यो आनाकानी गरेको हो भन्ने कुरो मलाई लाग्छ। र हाम्रा अग्रज नेताहरू जो चुनावमा आदिवासी जनजाति कुराहरू गर्नुहुन्छ र आदिवासी जनजातिको सवाल र मुद्दाहरूमा कुरा गर्नुहुन्छ, तर चुनाव भएपछि चाहिँ पार्टीको आफ्नो चाहिँ झन्डा र त्यसमै मात्रै सिद्धान्तमा मात्रै सीमित हुने कुराहरू छ। र यी कुराहरू चाहिँ नगर्नु चाहिँ राम्रो हो। आदिवासी जनजातिको सवाल भनेको देशको सवाल हो। आदिवासी जनजातिहरू पछाडि पर्नु भनेको देश पछाडि पर्नु हो। देश अगाडि बढ्नलाई, देश समृद्ध हुनलाई आदिवासी जनजाति अलिकति यहाँ उयो छ, माफ गर्नुहोला, फेरि म यसलाई जोड्न चाहे। यो आदिवासी जनजातिको सवाल र मुद्दा भनेको आदिवासी जनजातिहरूको मात्रै होइन, सम्पूर्ण पार्टी, सम्पूर्ण जात जाति, सम्पूर्ण राज्यको यो एउटा समस्या हो। उनीहरूको
आफ्नै थातलो छ, आफ्नै किसिमको चाहिँ रहन सहन छ। त्यो आफ्नै किसिमको जो रहन सहन थातलो भनेको त्यो देशको गहना हो। कुनै पनि एउटा जातिको एउटा चाहिँ भाषा हुन्छ, त्यो राष्ट्रको भाषा, देशको भाषा हो। उसको पहिरन, उसको वेशभूषा त्यो देशको चाहिँ गहना हो, देशको वेशभूषा हो। यी कुराहरूलाई राज्यले पनि चाहिँ अपेक्षित गरेको छ, राज्यले पनि चाहिँ विभेदमा पारेको छ। त्यसैले हामीले यसको विरुद्धमा, विभेदको विरुद्धमा, न्याय र समानताको विरुद्धमा हामीले आवाज उठाइरहेका छौँ। त्यो न्याय र समानताको विरुद्धमा, विभेदको विरुद्धमा हामीले आवाजहरू उठाउँदाखेरि कतिपय ठुलो पार्टीहरू यसभन्दा अगाडि गत सालमा हामीले अक्टोबर महिनाको 18-19 तारिकको दिन काठमाडौँमा आदिवासी नेपाली आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। यसमा मैले त्यहाँ आउनुभएको सम्पूर्ण पार्टी र त्यहाँको उपस्थितहरूमा मैले यिनै कुरालाई राखेको थिएँ। आदिवासी जनजातिको सवाल भनेको सम्पूर्ण जात जाति र राष्ट्रको सवाल हो। त्यसर्थ सम्पूर्ण पार्टी, सम्पूर्ण देश नै यो सवालमा चाहिँ सरिक हुनुपर्छ। एउटा पार्टी, एउटा व्यक्ति, एउटा यो जातिमा मात्रै सीमित रहनु हुँदैन भन्ने कुरो चाहिँ मैले राखेको थिएँ। आदिवासी जनजातिहरू अगाडि बढ्नु भनेको देश अगाडि बढ्नु हो। राष्ट्रले समृद्ध नेपालको नारा जुन दिएको छ, आदिवासी जनजातिले पछाडि पारेर समृद्ध नेपाल सम्भव छैन। त्यो कुरोहरूलाई हामीले पनि चाहिँ उजागर गर्न नसकेको पनि हुनसक्छ र ठुलो पार्टी अथवा मन्त्रीहरू अथवा चाहिँ ठुलो सङ्घ संस्था अथवा चाहिँ ठुलो नेताहरूले पनि यी कुराहरूलाई बुझेर पनि बुझपचाएको हुनसक्छ। त्यसर्थ त्यो ठुलो पार्टी वा नेताहरू सम्पूर्णले आदिवासी जनजाति, महिला, मधेसी लगायतका चाहिँ उत्पीडित जाति, सीमान्तकृत जाति यी सम्पूर्णको सवालहरूमा निश्चय नै पनि गम्भीर भएर ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र हामीले यसलाई सशक्त रूपले अगाडि बढ्न चाहिँ अझै समय लाग्ने चाहिँ देखेको छु। र यो कुनै दिन यो चाहिँ यस सवाल जवाफहरूमा अथवा चाहिँ यो मुद्दाहरूमा सबै एकीकृत भएर एकढिका भएर चाहिँ सम्पूर्ण आदिवासी लगायतका राष्ट्र नै यसमा चाहिँ सफल हुनेछ भन्ने म कामना गर्दछु। र आदिवासी जनजाति, पछाडि परेको सीमान्तकृत जातिहरू, उत्पीडित जातिहरू अगाडि बढेर एउटा समृद्ध नेपालको नारालाई साकार पार्नेछ भन्ने कुरोमा म कामना गर्दछु। धन्यवाद। अध्यक्षज्यू, हामीले हजुरलाई देखिरहेका छैनौँ। भिडियोमा तपाईँको केही समस्या छ, कृपया भिडियोलाई मिलाइदिनुहोस् न। सुनिराख्नु भएको छ? मैले सुनिरहेको छु, तर भिडियो चाहिँ मैले पनि देखिरहेको छैन। हजुर, ठिकै छ, मिलाउने कोसिस गर्दै गर्नु होला। यो हाम्रै कुराकानीसँग सम्बन्धित एउटा कमेन्ट लिन गइरहेका छौँ। प्रकाश सिंहज्यूले हाम्रो लाइभ कुराकानीको कमेन्ट बक्समा कमेन्ट गर्नुभएको छ। अहिलेसम्म आदिवासी जनजातिहरू आफ्नो हक हितका लागि राजनीतिक पार्टीले चाहिने बेलाको भाडा नचाहिने बेलाको माफ गर्नुहोला, केही प्राविधिक कठिनाइ आएको छ। हामी यहाँहरूमा पुनः जोडिने प्रयासमा छौँ। अहिले हामी फोनिज जापानको आधिकारिक पेज, माफ गर्नुहोला, आधिकारिक फेसबुक मार्फत जापानमा एकल जातीय संस्थाहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घ नेफिन संस्थाको नेतृत्व गरिरहनुभएका अहिलेका अध्यक्ष टेकबहादुर लिम्बू सुमनसँग हामी समसामयिक विषयहरूमा कुराकानी गरिरहेका छौँ।
यहाँहरूले लाइभ मार्फत विभिन्न कमेन्टहरू गर्नुभएको छ र अतिथिज्यूको केही प्राविधिक समस्याका कारण केही कठिनाइहरू उत्पन्न भएको छ। हामी अतिथिलाई पुनः लाइभमा जोड्ने प्रयासमा जुटिरहेका छौँ। र यहाँ कमेन्टहरू पढ्न गइरहेको छ। ल्याकपतेन्जी लामाज्यूले कमेन्ट गर्नुभएको छ, नमस्ते यहाँहरू दुवैजनालाई। कोरोना महामारीको त्रास जनमासमा छाइरहेको यो अवस्थामा असार 25 गते राति सिन्धुपाल्चोकको बाराबिसी जम्बुखादल लगायतका गाउँहरूमा पहिरोमा परि ठुलो जनजनको क्षति भएको छ। यो अवस्थामा विपन्न परेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हजुर हामी अतिथिलाई पुनः लाइभमा सफल भएका छौँ। हामी एउटा कमेन्ट लिँदै थियौँ, अलिकति प्राविधिक समस्याका कारण डिस्कनेक्ट हुन पुगेको छ। कमेन्ट मार्फत प्रकाश घिसिङज्यूले एउटा जिज्ञासा प्रश्न राख्नुभएको छ। अहिलेसम्म आदिवासी जनजातिलाई हक हितका लागि राजनीतिक पार्टीले चाहिने बेलाको भाडा र नचाहिने बेलाको ठाडा भने जस्तै प्रयोग गरिरहेको अवस्था छ। अबको आदिवासी जनजातिहरू कसरी अघि बढ्ला भनेर उहाँले प्रश्न गर्नुभएको छ। कृपया यो प्रश्नको जवाब दिनुहोस् न। धन्यवाद, बडा राम्रो क्वेसन गर्नुभयो। निश्चय नै पनि अथवा आदिवासी जनजातिहरूलाई एउटा भर्याङको रूपमा लिएको छ। यो एउटा दुःखको कुरो हो। उनीहरूले यसलाई चाहिँ एउटा प्रयोग गरेर आफूमाथि सत्तामा जाने अथवा चाहिँ फाइदा लुट्ने काम गरेको छ। यस्ता व्यक्तिहरूलाई हामीले चिन्नु जरुरी छ। हामी के भन्दाखेरि एउटा व्यक्तिको लागि नभएर समुदायको लागि र समग्र राष्ट्रको लागि यो आदिवासी जनजाति महासङ्घ अथवा आदिवासी जनजाति यो समग्र अभियानमा लागेको हो। त्यो कुरो हामीले बुझ्नु जरुरी छ। र जो व्यक्ति त्यस्ता एउटा सत्ताको लागि भर्याङको रूपमा एउटा टेकेर चाहिँ यो समूहलाई टेकेर माथि जानु खोज्छ, त्यस्तो व्यक्तिलाई हामीले चाहिँ समयमै चिनेर बहिष्कार गर्नुपर्छ। त्योभन्दा अब अरू त मान्छेको स्वभावैले एउटा चाहिँ फाइदा लुट्ने, एउटा चाहिँ आफू चाहिँ माथि जाने त्यो खोज्छ। तर त्यस्तो व्यक्तिहरूलाई हामी आफैले चिनेर त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने लाग्छ। र अबको नयाँ हाम्रो चाहिँ आदिवासी जनजाति जो चाहिँ अनुहारहरू हुनुहुन्छ, उहाँहरू यी कुराहरूमा एकदमै ध्यानपूर्वक यसलाई चाहिँ सोचेर मनन गरेर अगाडि बढिरहनु भएको छ भन्ने मलाई लाग्छ। र यो कुरो निश्चय रूपले पनि हामीले यसप्रति ध्यान दिनुपर्छ भन्ने कुरो मलाई पनि लाग्छ। धन्यवाद। फेरि अर्को कमेन्ट रहेको छ, ल्याकपतेन्जी लामाले यो अलिकता कुराकानी भन्दा अलिकति फरक प्रसङ्गको रहे तापनि एउटा समस्याकै विषय उठाउनु भएको छ उहाँले। उहाँको कमेन्ट अलिकति लामो भएको कारण मैले सारांशमा लिएँ। सिन्धुपाल्चोकमा बाढी पहिरोको कारण धेरै नेपालीहरूको जनजनको क्षति भएको छ र यसका लागि यहाँहरूले अमूल्य समय खर्च गरेर केही सहयोगहरू, केही कुराहरू उठाइदिनु पर्यो भनेर लेख्नु भएको छ। र जनजाति महासङ्घले बाढी पीडितहरूको लागि केही पहल गरिदिनु पर्यो भन्ने उहाँको आशय पनि देखिन्छ। हजुर धन्यवाद। त्यो वास्तवमा यो निश्चय नै दुःखको यो चाहिँ घटनाहरू हुन्। नेपालमा अहिले यो बाढी पहिरो गइरहेको छ। सिन्धुपाल्चोकमा पनि त्यो घटना भएको कुरो सुनिएको छ। र यो जापानमा पनि यस्तो घटनाहरू अहिले भइराखेको छ।
र यसबाट हामीले पाठ सिक्दै धैर्य पनि हुँदै र यसलाई संयम हुँदै हामीले उद्धार कार्यमा जो खटिरहनु भएको छ उहाँहरूलाई चाहिँ निश्चय नै पनि उहाँहरूप्रति हामी चाहिँ आभार व्यक्त गर्नुपर्छ र हामीले उहाँले भने जस्तो सहयोगहरू गर्नुपर्छ भन्ने कुरोमा पनि हाम्रो आदिवासी जनजाति महासङ्घ नेपाल अथवा चाहिँ विदेश स्थितका सङ्घ संस्थाहरू यसमा चाहिँ सहमत छौँ र सकेको हामी त्यसलाई पहल गर्ने प्रयास गर्छौँ र जहाँ जुन घटनाहरूमा मृत्यु हुनुभयो उहाँप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र निश्चय पनि यो दुःखद घटना हो। यसबाट देशले समग्र नेपालीहरूले यसप्रति दुःख प्रकट गर्नुपर्छ भन्ने लाग्छ र यसप्रति हामी उहाँले भनेको कुरोहरूमा हामी संवेदनशील छौँ र सकारात्मक छौँ। धन्यवाद। हामी आजको यो लाइभ कुराकानीको लगभग अन्ततिर आइसकेका छौँ। अन्तमा तपाईँलाई लागेको कुरा र तपाईँबाट छुटेका केही महत्त्वपूर्ण सन्देशहरू भए जापानवासी नेपालीहरूको लागि र जो अहिले लाइभ हेरिरहनु भएको छ उहाँहरूको लागि केही सन्देशहरू केही जानकारी भए बताइदिनुहोस् न। धन्यवाद। निश्चय पनि तपाईँको यो अनलाइन लाइभ मार्फत हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो अनुरोध के छ भने अहिले हामी कोभिड-19 को यो विश्व महामारीको चपेटामा छौँ। यो कोभिड महामारीको चपेटामा परिरहेको अवस्थामा प्लस हाम्रो चाहिँ बाढी पहिरोबाट पनि हामी चाहिँ पीडित भइराखेको छौँ। यो एउटा चाहिँ भवितव्य भइराखेको छ, प्राकृतिक चाहिँ एउटा चाहिँ भवितव्य भइरहेको छ। यसबाट बच्नको लागि हामीले एकदमै धैर्य र संयमित भएर हाम्रा चाहिँ अग्रजहरू अथवा राष्ट्रले राज्यले अथवा चाहिँ स्वास्थ्य विभागहरूले दिएको चाहिँ कोरोना विरुद्धको जो चाहिँ सुरक्षाको उपायहरू छ त्यसलाई अवलम्बन गरौँ र सकभर हामी भिडभाडहरू अझै पनि मा नजाउँ, भिडभाड नगरौँ पनि, किनभने कोरोना महामारी कहिले अन्त्य हुन्छ भन्ने कुरो यकिन छैन र जब जाडो हुन्छ चिसो हुन्छ तब चाहिँ अझ बढ्ने अवस्थाहरू छ। अहिले अब नेपालमा पनि बढिरहेकै छ भने जापानमा पनि अहिले बढिरहेको अवस्थामा छ। त्यसर्थ हामी जापानमा भएका सम्पूर्ण नेपालीहरूले यी कुराहरूले मनन गरौँ कि हामी प्रवासमा छौँ। प्रवासमा हामीले जताभावी नहिँडौँ, बसहरू हिँड्दाखेरि मास्कहरू लगाउँ र हामीले ठुल्ठुलो गोष्ठी सेमिनारहरू पनि नगरौँ। हामीले ध्यान दिउँ र यहाँ हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा अर्को कुरो के पनि अनुरोध गर्न चाहन्छु भने हामी जो कोहीलाई पनि यो कोभिड-19ले चाहिँ सङ्क्रमित गर्न सक्छ, त्यसर्थ यसबाट हामी त्रसित पनि नहौँ। यो चाहिँ कोभिड-19 चाहिँ हाम्रो एउटा अहिले अभिन्न साथीको रूपमा आएको छ र यसलाई चाहिँ हामीले सतर्कता रहँदै यसबाट बच्ने उपायहरूलाई हामीले चाहिँ अवलम्बन गर्दै यससँग पनि हामीले सङ्घर्ष गरेर बाँच्नु परेको छ। त्यसर्थ कति पनि दुःखी र निराश नभइकन हामीले चाहिँ हाम्रो संयमित जीवनलाई अगाडि बढाउँ, अब यो भन्न चाहन्छु। र यहाँले हाम्रो चाहिँ सम्पूर्ण यो अनलाइन मार्फत सम्पूर्ण महानुभाव अगाडि मलाई 2 शब्द राख्नु दिनु भएकोमा यहाँहरूलाई चाहिँ हाम्रो फुर्बा शेर्पा जोलाई धेरै धेरै धन्यवाद र फोनी जापानलाई पनि यहाँले धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँको उत्तरोत्तर प्रगतिको लागि पनि कामना गर्न चाहन्छु। र अर्को कुरो एउटा महत्त्वपूर्ण चाहिँ के भन्न चाहन्छु भने कोभिड-19 अब हाम्रो मानव जीवनसँग एउटा चाहिँ पौँठीजोर खेल्न आएको हुँदाखेरि यसलाई हामीले परास्त गर्नुपर्छ र इतिहासको कालखण्डमा कहिल्यै पनि यस्ता खाले भाइरसहरूले मानवलाई परास्त गरेको अवस्था देखिएको छैन। समयक्रममा यस्ताहरू आउँछन् जान्छन्, यसलाई अलिकति मानवको रूपमा लिँदै र होसियारी अपनाउँदै अगाडि बढौँ। र अहिले जुन किसिमको मान्छेले एउटा मानसिकतामा डर त्रास छ, यो कोभिड-19 त यसले लाग्ने बित्तिकै त मान्छे मर्दाखेरि छुँदैन अरे, यो त अछुत अरे भन्ने किसिमको कुराहरू छ। त्यसबाट पनि हामी त्यति धेरै पनि नसोचौँ। यो चाहिँ एउटा हाम्रो सामान्य मानवमा आइपर्ने एउटा रोगहरू हो, सामान्य चाहिँ एउटा सरुवा
भाइरस हो भन्ने हिसाबले चाहिँ मनन गरौँ। तर अत्यन्तै यो चाहिँ यसबाट बच्नको लागि चाहिँ हामी चाहिँ संयमित र नियमहरू पालना गरौँ यही भन्दै मेरो आफ्नो 2 शब्द पनि यही टुङ्गाउँछु। धन्यवाद। सेवारो। हजुर, फोनिक जापानको यो हाम्रो निमन्त्रणा अनुरोधलाई स्वीकारेर यहाँले जापानमा रहेका आम नेपालीहरूलाई आफ्नो महत्त्वपूर्ण भनाइ र सन्देशहरू यो कुराकानी लाइभ कुराकानी मार्फत आफ्नो भनाइहरू व्यक्त गर्नुभयो। यहाँलाई फोनिक जापानको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको लाइभ प्रस्तुतिबाट म पूर्व शेर्पा पनि आगामी अङ्कसम्मको कुराकानीका लागि छुट्टिन्छु। नमस्कार। नमस्कार। सेवा।